नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। विकास निर्माणका कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। विकास निर्माणको काममा इन्जिनियरहरूलाई कुनै समस्या भए त्यसलाई तत्काल समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। संघीय चुनाव नजिकिँदै जाँदा हालको सत्ता गठबन्धनभित्रै उपगठबन्धन बनाउने अभ्यासमा समाजवादी केन्द्र निर्माण बारे 3 दलका नेताहरू छलफलमा जुटे। बैठकमा प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, माधव नेपाल र वामदेव गौतम सहभागी। आगामी निर्वाचनमा स्थानीय आवश्यकता अनुसार तालमेल हुन सक्ने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। गठबन्धन सरकार नालायक र गैर जिम्मेवार बनेको आरोप। एमालेको अर्थ विभागका सदस्य एम अधिकारीको विषयमा धेरै सोधी खोजी नगर्न एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आग्रह। सम्बन्धित व्यक्तिले बोलिसकेको र दलभित्र कतिपय विषयमा गोपनीयता राख्नुपर्ने भन्दै नाम सार्वजनिक नगरेको जिकिर। बलात्कार मुद्दा विचाराधीन रहेको अवस्थामा आरोपी सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र श्रम मन्त्री शेरबहादुर कुँवर एउटै मञ्चमा देखिए। मन्त्रीले नै अभियुक्तसँग मञ्च सेयर गर्दा मुद्दा प्रभावित हुने कानुन व्यवसायीहरूको भनाई। सत्तारूढ गठबन्धनका विषयमा कांग्रेसको केन्द्रीय समिति बैठकले गरेको निर्णय सही भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। आफूहरू पनि यही गठबन्धनलाई अघि बढाउनु पर्छ भन्नेमा प्रष्ट रहेको दावी। विवेक सेलका पूर्व अध्यक्ष रविन्द्र मिश्र संवैधानिक राज संस्थाको पक्षमा खुले। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता सैद्धान्तिक रूपमा गलत नभए पनि दिन प्रतिदिन संवेदनशील हुँदै गएको नेपालको भू राजनीति र आन्तरिक परिस्थितिका कारण दूरगामी हितका लागि घातक भएको निष्कर्ष। मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख भएको अवस्थामा वर्षैपछि राज्यका जिम्मेवार निकायको बेरुजु बढ्नु चुनौतीको विषय भएको भन्दै सांसदहरूद्वारा चिन्ता व्यक्त। बेरुजु भनेको अनियमितता नै नभए पनि बेरुजुमा भ्रष्टाचार हुने भन्दै अब दण्ड सजायको व्यवस्था गर्नुपर्ने माग। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नताबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग छलफल गर्ने। बुधबार पूर्व अर्थ सचिवहरू, 2 सञ्चार माध्यमका सम्पादकसँग पनि छलफल गर्ने निर्णय। राष्ट्रिय महिला आयोगले गर्ने खर्च गोष्ठी र अन्तर्क्रियामै सीमित भएको महिला समितिको निष्कर्ष। सम्पर्कमा आएका पीडितले पनि आयोगबाट न्यूनतम सहयोग समेत नपाएको गुनासा प्राप्त भएकाले संवेदनशील भएर काम गर्नुपर्ने देखिएको ठहर। सिंहदरबार परिसरभित्र निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गर्दै निर्माण कार्यमा ढिलाइ नगर्न शहरी विकास मन्त्री मेटमणि चौधरीको निर्देशन। आयोजना सुरु भएको 3 वर्ष पुग्ने लाग्दा हालसम्म जम्मा 45% मात्र काम सम्पन्न। मन्त्री पदबाट हट्दा आफू हाँसेरै जाने शहरी विकास मन्त्री मेटमणि चौधरीको टिप्पणी। मन्त्रीको रूपमा आफू सधैँ नरहने प्रस्ट्याउँदै रहुन्जेल सांसदहरूको सुझावलाई ग्रहण गरेर अघि बढ्ने प्रतिबद्धता। 1 हप्ताभित्र शहरी विकास सम्बन्धी नीति सार्वजनिक गर्ने तयारी। स्थानीय निर्वाचनमा भाग लिएका मध्ये रोल्पाका अधिकांश उम्मेद्वारले तोकिएको समयभित्र खर्च विवरण पेश गरेनन्। जिल्लाको 10 स्थानीय तहमा उम्मेद्वार बनेका 1233 मध्ये 574 जनाले मात्रै निर्वाचन खर्च विवरण बुझाए। नेपाल कानुन व्यवसायी परिषदद्वारा जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइरालालाई घुस प्रस्ताव गरेका अधिवक्ता रुद्र प्रसाद पोखरेल विरुद्ध स्पष्टीकरण माग। न्यायाधीश कोइरालालाई घुसको प्रस्ताव गरेको अडियो सार्वजनिक भएदेखि पोखरेल सम्पर्कविहीन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4 नेताद्वारा पार्टी परित्याग। आन्तरिक प्रजातन्त्र नरहेको सर्वसत्तावाद र अहंकार मौलाएको विधि विधानको धज्जी उडिरहेको भन्दै अपमानित भएर पार्टीमा बस्न नसक्ने उल्लेख। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको बर्खास्तीको माग गर्दै सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनद्वारा आन्दोलन सुरु। विद्यार्थी संगठनले संयुक्त विज्ञप्ति जारी गरी गभर्नर बर्खास्तीको माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा। कर्णालीमा सरकार एकलौटी ढंगले अघि बढेको भन्दै सत्तापक्षकै सांसदहरूद्वारा प्रदेशसभा बैठक बहिष्कार। अघिल्लो सरकारले सुरु गरेका महत्त्वपूर्ण कार्यक्रम र विधेयकलाई यो सरकारले बेवास्ता गरेको आरोप। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा विषयगत समितिहरूमा कांग्रेस र एमालेबाट निर्वाचित जनप्रतिनिधिको भागबण्डा मिलेपछि नगरसभा बैठक बस्यो। बैठकबाट आर्थिक वर्ष 79-80 को बजेट पारितसँगै विभिन्न 4वटा समिति संयोजक र सदस्यहरू चयन। जनकपुर धाम उपमहानगरले सरकारी गाडीका लागि 1 वर्षमै झण्डै 1 करोडको इन्धन खरिद गरेको पाइयो। महालेखाको प्रतिवेदनमा अनधिकृत व्यक्तिले पनि सरकारी सवारी साधन प्रयोग गरेको देखायो। सीसीटीभीको खर्चमा केयरमेट, गर्भवतीको सामान खरिद भए पनि वितरण नभएको दावी। पोखरा महानगरले व्यक्ति तथा निजी कम्पनीका शौचालयलाई सार्वजनिक शौचालयका रूपमा उपयोगमा ल्याउने। शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न दिन इच्छुक व्यक्ति वा संस्थाले साउन अन्त्यसम्म निवेदन दिन सक्ने। अब नारायणी नदीले कहिले पनि दुःख नदिने भरतपुर महानगरीकी मेयर रेणु दाहालको दावी। भरतपुरको कृषि क्षेत्रको विकासका लागि विभिन्न अनुदानको कार्यक्रमलाई अगाडि बढाएको पनि उल्लेख।
बिजुलीको तार भूमिगत गर्न र खानेपानीको पाइप बिछ्याउन भत्काइएको सडकको संरचनाबारे काठमाडौँका मेयर बालेनको सरोकारवालालाई प्रश्न। फ्लाइओभर, ब्रिज, अन्डरपास जस्ता भौतिक संरचना भोलिका लागि आवश्यक रहेको भन्दै आजको अवस्थालाई सुधार गर्न व्यवहार परिवर्तनको खाँचो रहेको उल्लेख। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर काकीले कुकुर मार्ने अभिव्यक्ति दिएपछि चर्को आलोचना सुरु। पशु अधिकार कर्मीहरूले यस्तो अभिव्यक्ति दिने जनप्रतिनिधिलाई कारबाही हुनुपर्ने आवाज उठाए। निर्वाचित जनप्रतिनिधिलाई सम्पत्ति विवरण पेश गर्न विराटनगर महानगरको आग्रह। कर्मचारीले कार्य सम्पादन फारम साउन 7 गतेसम्म दर्ता गराई प्रशासन शाखामा बुझाउनु पर्ने। 3 कार्यपालिकामा मनोनित समेत गरी जनप्रतिनिधिको कुल संख्या 100। पछिल्लो 24 घण्टामा नेपालमा 3328 जनाको परीक्षण गर्दा थप 357 जनामा कोरोना संक्रमण पुष्टि। 62 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। देशभर सक्रिय संक्रमितको संख्या 1982 पुग्यो। कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयको अनुरोध। खोपले जटिल अवस्था निम्तन नदिने भएकाले खोपको महत्व बुझ्न र स्वास्थ्य मापदण्डहरूको पनि पालना गर्न आग्रह। नेपालमा कोरोना संक्रमण फेरि बढ्न थाल्यो। संक्रमणको चौथो लहरको संकेत देखिएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाको चेतावनी। समयमै जनस्वास्थ्यका मापदण्ड पालना गर्न र खोप लगाउन सुझाव। 5 थरको याङबर गाउँपालिका प्रदेश 1 मै पहिलो 18 वर्षमाथि उमेर समूहको कोभिडको पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषित। गाउँपालिकाका सबै स्थानीयले खोप लगाएकोले जोखिम कम भएको गाउँपालिकाको प्रतिक्रिया। काठमाडौँको जोरपाटीमा बोरिङ खन्ने क्रममा ग्यास र लेदो माटो निस्कियो। बोरिङ खन्दा निस्केको ग्यास मिथेन भएको खानी तथा भूगर्भ विभागको भनाई। लामो समयदेखि ग्यास भण्डारण भएर बसेको ठाउँमा खन्दा यस्तो निस्कने गरेको अध्ययनहरूको दाबी। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रमा कार्यरत करारका कर्मचारीलाई नहटाउन श्रम मन्त्रालयको सबै पालिकालाई पत्राचार। सबै कर्मचारीलाई हटाउँदा कार्यक्रमको उद्देश्यमा दखल पर्ने उल्लेख। स्मार्ट ड्राइभिङ लाइसेन्स सबै प्रदेशमा छपाई गर्ने व्यवस्था गरिने यातायात मन्त्री मोहम्मद इस्तियाक राईको भनाई। लाइसेन्स र इम्बोस्ड नम्बर प्लेट बारे अनुसन्धान गर्न बनेको समितिको प्रतिवेदन केही दिनमै आउने दाबी। आर्थिक वर्ष 2078-79 मा रसुवागढी नाकाबाट 391 टन चिनिया खाद्य सामग्रीको आयात। चीनबाट खाद्य सामग्रीको आयातमा अघिल्लो आर्थिक वर्षको तुलनामा केही वृद्धि भएको खाद्य अनुसन्धान अधिकृतको भनाई। मनसुन फेरि सक्रिय। आज बिहानैदेखि काठमाडौँ सहित प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा। अबको 3 दिनसम्म देशका धेरै ठाउँमा वर्षाको सम्भावना। आकाशे पानी नपरेपछि बाँकीमा रोपेको धान सुक्न थाले। साउनको पहिलो साता लाग्दा पनि वर्षा नभएपछि बाँके जानकीका किसानहरू ढलको पानी सिँचाइ गरेर धान रोप्न बाध्य। बाँकेमा असार अन्तिमसम्म 40% मात्र धान रोपाई सम्पन्न। विद्युतीय चुलो प्रवर्धनका लागि ऊर्जा मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अनुदान सहयोग पाउने। राष्ट्र संघ अन्तर्गतको ग्रीन क्लाइमेट फन्डले करिब 2 अर्ब 55 करोड रुपैयाँको अनुदान दिँदै विशेष गरी तराईमा विद्युतीय चुलोको प्रवर्धन गर्ने। खोटाङको रावा बेसी गाउँपालिकामा सञ्चालित सामुदायिक विद्युत वितरण केन्द्रले विद्युतको मासिक महसुल 30 रुपैयाँले घटायो। 1 साउनदेखि लागू हुने गरी मासिक 50 रुपैयाँका दरले महसुल उठाउने निर्णय। सुनको भाव आज तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 93,800 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1160 रुपैयाँमा कारोबार। आर्थिक वर्ष 2078-79 मा वाणिज्य बैंकहरूद्वारा कुल 45 खर्ब 41 अर्ब रुपैयाँ निक्षेप सङ्कलन। असार मसान्तसम्म बैंकहरूले पाउने 42 खर्ब अर्थात् 41 खर्ब 75 अर्ब रुपैयाँ कर्जा लगानी गरेको बैंकर्स सङ्घको भनाई। नयाँ आर्थिक वर्ष सुरु भएपछि लगातार तेस्रो कारोबार हुने दिन पनि शेयर बजारमा वृद्धि। नेप्से आज 16.20 अङ्कले बढेर 2045.63 बिन्दुमा पुगेर रोकियो। आजै 2 अर्ब 29 करोड 93 लाखको शेयर कारोबार। अखिल नेपाल फुटबल संघ एन्फाको सोमबार स्थगित भएको कार्य समिति बैठक बिहीबार बस्ने। बैठकका लागि साफ महिला च्याम्पियनशिप, नेपाल सुपर लिग, सीईओ नियुक्ति र विविध सहित 18 एजेन्डा तय। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डमा 1 दिवसीय श्रृङ्खला खेलेर नेपाली टोली स्वदेश फर्किए। 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न शीर्ष 3 मा पर्ने नेपालको झिनो सम्भावना कायमै। एशियन गेम्सको नयाँ मिति तय। 2022 मा स्थगित भएको एशियन गेम्स अब 2023 मा सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने। एसियाड समेत भनिने 19औं एशियन गेम्स चीनको होङ्झोउमा हुने। 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सको घोषणा। 31 वर्षीय स्टोक्सले घरेलु मैदानमा आज दक्षिण अफ्रिकासँग पहिलो 1 दिवसीय खेल्दै औपचारिक रूपमा सन्यास लिने। अमेरिकी डलरसँग भारतीय रुपैयाँ इतिहासकै कमजोर अवस्थामा। आज मंगलबार 1 अमेरिकी डलरको मूल्य 80 रुपैयाँ 0.5 पैसा पुग्यो। आज मात्रै भारु 7 पैसाले कमजोर। भारतको विदेशी मुद्रा सञ्चित पनि 8 अर्ब डलरले घट्यो।
भारतको राजनीतिक इतिहासमा पहिलो पटक आदिवासी समुदायबाट ओडिसाकी 64 वर्षीय द्रौपदी मुर्मू 15औं राष्ट्रपति बन्ने प्रक्षेपण। निर्वाचन परिणाम भने 21 जुलाईमा मात्रै सार्वजनिक हुने। मुर्मूलाई विपक्षीको पनि समर्थन। कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंहेद्वारा श्रीलङ्कामा संकटकालको घोषणा। नयाँ राष्ट्रपति चुन्न प्रक्रिया सुरु। भोलि नयाँ राष्ट्रपतिका लागि चुनाव हुँदै आज उम्मेदवारी दर्ता। श्रीलङ्काबाट भागेर मालदिप्स हुँदै सिंगापुर पुगेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्सेलाई देश छाड्न सिंगापुरको आदेश। राजपाक्सेलाई तत्कालका लागि शरण दिइएको भए पनि राजनीतिक शरण दिन नसकिने दावी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको सरकारले पायो विश्वासको मत। प्रधानमन्त्रीको उम्मेद्वार चयनका लागि आकांक्षीहरू बीच मतदान गर्ने क्रम अहिले जारी। तेस्रो चरणसम्मको मतदानबाट पूर्व अर्थमन्त्री ऋषि सुनक सबैभन्दा अगाडि। अफ्रिकी मुलुक सुडानको जातीय दंगा नियन्त्रणका लागि हजारौं सुरक्षाकर्मी परिचालन। दंगामा परि मृत्यु हुनेको संख्या 65 पुग्यो। 100 भन्दा बढी घाइते। परिस्थिति नियन्त्रणमा आउन नसकेपछि सो क्षेत्रमा कर्फ्यू आदेश समेत जारी। र दक्षिण पश्चिम युरोपमा उच्च गर्मीको लहरसँगै युरोपेली संघ ईयूको झण्डै आधा भूभाग खडेरीको जोखिममा। पानीको अभाव र उच्च तापले गर्दा फ्रान्स, रोमानिया, स्पेन, पोर्चुगल र इटलीमा बालीको उत्पादन कम हुने विज्ञको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।